नमस्कार। शिक्षासँग सरोकार राख्ने सबैका लागि आइकोनिक एड मिडियाले उत्पादन गरेको कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना थापा। हरेक साता प्रसारण हुने यस कार्यक्रममा हामी शिक्षासँग सम्बन्धित नयाँ र विशिष्ट सामग्रीहरू प्रस्तुत गर्दछौँ। This program is supported by Chelsea International Academy, Rakachor Mark, Midbaneswar, Elixir Academy, Kariboat, Kumarigal, CZ Institute of Management, Achaudhuri Group Initiative, St. Lawrence College, Chabahil, The Light School Aid, Senior Secondary Boarding School, Manjushri Bazar Marga, Swayambhu, Pentagon International College, Tinkune, Kavya School, New Baneswar, NASA International College, Gairigaon, Eastwell Higher Secondary School, Gokarneswar, Jorpati, Reliance International Academy, Saraswati Nagar, Chabahil, Prime College, Khushibu, Naya Bazar, Himalaya School and College, Koteswar, Golden Gate International College, Battisputali, Arunima Educational Foundation, Bauda, Kathmandu, Academy of Commerce, Ramsahapat, Putalisarak. दर्शकवृन्द, तेस्रो नेपाल ग्रान्ड म्यानेजमेन्ट एन्ड आइटी फेयर 2017 काठमाडौँमा सम्पन्न भएको छ। बिबिए एमबिए लगायतका कार्यक्रम सञ्चालन गरिरहेका कलेज तथा शैक्षिक प्रतिष्ठानहरूको सहभागिता रहेको फेयरको आयोजना पाठशाला फाउन्डेसनले गरेको हो। स्टडी लिङ्कको सुरुमा म्यानेजमेन्ट एन्ड आइटी फेयर सम्बन्धी यो सामग्री। तेस्रो नेपाल ग्रान्ड म्यानेजमेन्ट एन्ड आइटी फेयर 2017 काठमाडौँमा आयोजना भएको छ। पाठशाला फाउन्डेसनले आयोजना गरेको फेयरमा बिबिए एमबिए एमएससी सिएआइटी बिईका विभिन्न कार्यक्रम सञ्चालन गरिएका काठमाडौँ उपत्यकाका कलेज तथा शैक्षिक प्रतिष्ठानहरूको सहभागिता रहेको थियो। राजधानी कलेज, लिबर्टी कलेज, क्वेस्ट इन्टरनेसनल कलेज, युनिग्लोब कलेज, मल्पी इन्टरनेसनल कलेज, एक्सेल बिजनेस स्कुल लगायतका चर्चित कलेजहरूले विद्यार्थी र अभिभावकलाई आफ्ना नयाँ नयाँ शैक्षिक कार्यक्रमका बारेमा जानकारी गराएका थिए। युनिग्लोब कलेजका प्रोग्राम कोअर्डिनेटर गणेश शर्माले बिबिए एमबिए कार्यक्रम चलाइरहेका धेरै कलेजहरूको भिडमा युनिग्लोब छुट्टै पहिचान बनाउन सफल भएको बताउनुभयो। उहाँले विद्यार्थीहरूको क्यारियर बनाउन र प्रोफेसनल रूपमा विद्यार्थीहरूलाई सफल बनाउन युनिग्लोब उद्यत रहेको दावी गर्नुभयो। पहिलो कुरा चाहिँ हाम्रो स्टुडेन्टले यो प्रोजेक्ट वर्क गर्छ बिबिए लेभलमा, एन्ड देन त्यो प्रोजेक्ट वर्क लेटर अन आर्टिकलमा आर्टिकल भएर आउँछ र त्यो पब्लिस हुन्छ जर्नलमा, र त्यो भनेको ठुलो एडभान्टेज दिन्छ स्टुडेन्टलाई इन फ्युचर इन देयर क्यारियर। र त्यो प्र्याक्टिस चाहिँ हामीले युनिग्लोब कलेजमा गरेको छौँ। र सेकेन्डली, हाम्रो स्टुडेन्टले जुन प्रोजेक्ट वर्क गर्छ त्यसमा चाहिँ गएर इन्टरनेसनल कन्फरेन्समा प्रेजेन्टेसन गरेको हुन्छ, र त्यो पनि एउटा स्ट्रङ प्लेटफर्म हो। एज अ ब्याचलर लेभल स्टुडेन्टले त्यो प्लेटफर्ममा गएर त्यो प्रोजेक्ट वर्कको प्रेजेन्टेसन गर्ने भनेको ठुलो प्लेटफर्म हो, स्टुडेन्टलाई धेरै नै कन्फिडेन्स दिन्छ त्यसले। र थर्डली, हामीले चाहिँ ब्याचलर लेभलमा प्रिभियसली हामीले एमबिएमा इन्टरनेसनल फ्याकल्टी ल्याएर हामी कोर्स ड्राइभ गर्नलाई ल्याइराखेको छौँ, र अहिले हामीले हालैमा गएको सेमेस्टर लास्ट वान इयरबाट हामीले इन्टरनेसनल फ्याकल्टीलाई इन्भाइट गरेर बाहिरको स्पेसली अब इन्डियातिरको बिमटेक युनिभर्सिटीबाट आएर पढा एउटा होल कोर्स नै ड्राइभ गरिराख्नु भएको छ, र त्यसले पनि एउटा कस्तो खालको नयाँ एक्सपोजर चाहिँ स्टुडेन्टलाई दिइराखेको छ। मल्पी इन्टरनेसनल कलेजका बिबिए कोअर्डिनेटर सुमन झाले शैक्षिक क्षेत्रमा देखेका विविध असहज अवस्थामा म्यानेजमेन्ट एन्ड आइटी फेयरले विद्यार्थी र अभिभावकहरूलाई उपयुक्त कलेज छान्ने अवसर दिएको बताउनुभयो। उहाँले मल्पी इन्टरनेसनल कलेजले विद्यार्थीहरूको लागि डिजिटल युग सुहाउँदो शैक्षिक कार्यक्रम दिइरहेको दावी पनि गर्नुभयो। मल्पी भनेको
स्टुडेन्टहरूको लागि एउटा एकदमै अहिलेको युगमा जुन हामी भन्छौँ नि डिजिटल युग भन्छ नि, हामीले सकेसम्म यहाँ चाहिँ सबै कुरा हामी डिजिटली प्रोभाइड गर्छौँ. हाम्रो डिजिटल लाइब्रेरी छ, इलेक्ट्रोनिक लाइब्रेरी छ, र डिफ्रेन्ट डिफ्रेन्ट क्लास एकदम मोडर्न क्लासरुमहरू छ. त्यति मात्र नभएर अहिले चाहिँ स्टुडेन्टहरूको एउटा समस्या के भइरहेछ भने, उनीहरू पढिसकेपछि के गर्ने त, होइन, एउटा लाइफ सिकर पनि गर्न खोजेछ. अनि मल्पीले चाहिँ हाम्रो के गर्छ, एउटा 100% इन्टर्नसिप र प्लेसमेन्टको व्यवस्था पनि गर्छ. अब यहाँ पढिसकेपछि मार्केटमा जान पनि स्टुडेन्टलाई सजिलो होस् भनेर हामी डिफ्रेन्ट इन्टर्नसिप र प्लेसमेन्ट प्रोभाइड छ. र त्यो प्लेसमेन्ट र इन्टर्नसिप डिफ्रेन्ट ब्याङ्क्सहरू छ, इन्सुरेन्स कम्पनीहरू छ, डिफ्रेन्ट बिजनेसहरू छ. र त्यति मात्र नभएर हामीले यहाँ मल्पीका स्टुडेन्टहरूलाई सेल्फ एउटा इन्टरप्रेनरसिप के हो भनेर सेल्फ मोटिभेटेडको लागि चाहिँ उनीहरू सकेसम्म आफ्नो एउटा बिजनेस गरोस् होइन, त्यसको लागि पनि एउटा राम्रो प्ल्याटफर्म र एउटा राम्रो इन्भाइरोमेन्ट भनिन्छ. त्यही भएर प्रायः स्टुडेन्टहरूले चाहिँ अहिले मल्पी चुज गर्ने एउटा त्यो पनि एउटा पोइन्ट रहेछ. तेस्रो नेपाल ग्रान्ड म्यानेजमेन्ट एन्ड आइटी फेयर 2017 यसै सत्ता दुई दिनसम्म काठमाडौँको अन्नपूर्ण होटेलमा सञ्चालन भएको थियो. This part of the program is supported by AACC Global. We are proud of our visa success. Charkhal Dili Bazar. Presidential Business School, a truly American business school, Tapagao. Trizoti Higher Secondary School, Faika Kapan. RIT Academy, Plus 2 Law Management, Basundara Chowki. Pioneer International Public School, Kapan, Akasidhara Neil Handball Ground. Whiteville Higher Secondary School, Khushibu. Jaya Multiple Campus, Manakamna Higher Secondary School, Gokaneswar Jorpati. Lumbini Academic College, Chabahil Chuchipati. Xavier Academy, the institution that cares, Lazimpat. Protecting your future. Fire insurance, motor insurance, marine cargo insurance, personal accident insurance, travel insurance, engineering and contractors all risk insurance, aviation insurance, micro insurance and the other insurance. Protecting your future with Prabhu Insurance. दर्शकवृन्द, पछिल्लो समय नेपालमा चार्टर एकाउन्टेन्सी सिए पढ्नेहरूको संख्या बढेको छ. नेपालमै पढेका सिएहरू विश्वका प्रतिष्ठित संस्थामा कार्यरत पनि छन्. एकाडेमी अफ कमर्स, एओसी लगायत संस्थाहरूले नेपालमा सिएको कोर्स सञ्चालन गरिरहेका छन्. सिएको क्याप वनमा नेपाल टपर उज्जवल नरेन्द्र वास्तुलासँग हामीले सिए अध्ययनका चुनौती र अवसरका बारेमा कुराकानी गरेका छौँ. स्टडी लिङ्कको अबको प्रस्तुतिमा एओसीका विद्यार्थी उज्जवल नरेन्द्र वास्तुलासँगको कुराकानीको मुख्य अंश. सबभन्दा पहिला चाहिँ सिए पढ्ने सोच चाहिँ कहाँबाट आयो? हजुर, म चाहिँ पहिला चाहिँ स्कुल कलेजहरू पढ्दाखेरि चाहिँ मैले चार्टर्ड एकाउन्टेन्ट्सहरू जुन चिनेको छु, मैले मेरो घरतिर जुन पोखरातिर मैले चिनेको छु, त्यतातिर चाहिँ उनीहरूको जुन लाइफ हेर्दाखेरि, उनीहरूको जुन ट्यालेन्ट हेर्दाखेरि, उनीहरूले पाएको सम्मान, उनीहरूले पाएको जुन इकोनोमिक बेनिफिट्स हेर्दाखेरि चाहिँ म इन्सपायर भएँ. त्यसपछि चाहिँ सिए पढ्ने सोच राखेको थिएँ. अहिले सिएको जुन क्याप वानमा तपाईँ नेपाल टपर हुनुभयो, कति कठिन रहेछ यो फर्स्ट हुनलाई चाहिँ, कति गाह्रो भयो? मिहिनेत नगरे त सक्सेस कहिले पनि पाइँदैन, होइन? मिहिनेत त जेमा पनि गर्नुपर्ने हुन्छ. सिएमा अझ अरू चिजभन्दा पनि, अरू फिल्डभन्दा पनि अझै बढी मिहिनेत लाग्दो रहेछ जस्तो लाग्यो. जस्तो सामान्यतया एमबिबिएस पढ्नेहरूले चाहिँ धेरै मिहिनेत गर्नुपर्ने, घरबाट बाहिरै ननिक्लिने, 24 घन्टा पढाइ गर्ने भन्ने हुन्छ. सिए पढ्नलाई पनि त्यही लेभलको मिहिनेत चाहिँदो रहेछ कि, अथवा अलिकति टेक्निकल भए अलिकति सहज हुन्छ त्योभन्दा?
होइन सहज त अब सहज त छैन, अब साँचो कुरो बोल्नु पर्दाखेरि सहज त छैन। अब चार्टर्ड एकाउन्टेन्ट भनेको टफेस्ट कोर्समै पर्छ एउटा, होइन संसारको एउटा टफेस्ट कोर्सकै रूपमा लिइन्छ चार्टर्ड एकाउन्टेन्सीको कोर्सलाई। चार्टर्ड एकाउन्टेन्सी कोर्समा बस हार्डवर्क चाहिँ मेन कुरा रहेछ, ट्यालेन्ट भन्दा पनि जसले हार्डवर्क गर्न सक्यो त्यसले चाहिँ त्यो लेभल मिट गर्न सक्दो रहेछ। एउटा सामान्य मानिसले चार्टर्ड एकाउन्टेन्ट हुनको लागि चाहिँ कति समय छुट्याउनु पर्छ एउटा विद्यार्थीले? यो तपाईँको टुवेल्भ क्लास भइसकेपछि पनि आउन सक्नुहुन्छ तपाईँ, होइन टुवेल्भ क्लासपछि आउनुभयो भने चाहिँ तपाईँले क्याप वानको 6 महिना, यदि नेपाल बोर्ड पढ्नुहुन्छ भने क्याप वानको 6 महिना, क्याप टूको 9 महिना र क्याप 3 3 वर्ष गरेपछि तपाईँको चार्टर्ड एकाउन्टेन्सी कोर्स भ्याइन्छ। तर यदि तपाईँ बिबिएस पास गरेर आउनुहुन्छ र बिबिएसमा 55% लिएर आउनुहुन्छ, 55% या त्योभन्दा बढी लिएर आउनुहुन्छ भने तपाईँले क्याप वान नपढिकन क्याप टूमा तपाईँ सिधै इन्ट्री पाउनुहुन्छ। टोटल चाहिँ 4.5 वर्षको इस्टिमेट, 4.5 वर्षदेखि त इस्टिमेट। र कतिको महँगो कोर्स हो सिए, जस्तो तपाईँले पढिरहेको कोर्स अहिले कतिको महँगो छ? महँगो चाहिँ छैन, प्रोफेसनल कोर्समध्ये सबैभन्दा सस्तो कोर्स भन्दा पनि मिल्ने खालको कोर्स हो। तपाईँ सिएप्रति आकर्षित हुनुमा चाहिँ थोरै लगानीले धेरै बेनिफिट पाइने देखियो, त्यस कारणले पनि हो? होइन, मेरो चाहिँ के हुन्छ भन्दाखेरि पैसाभन्दा पनि तपाईँको जुन त्यहाँबाट जुन रेप्युटेसन पाइन्छ, जुन त्यहाँबाट जुन फाइनेन्सियल बेनिफिट, त्यहाँ छुट्टै हामी आफ्नो काममा आफूले जे काम गर्छौँ आफूले जे पढेको छ त्यसमा मजा आउनुपर्ने हुन्छ, त्यसमा इन्ट्रेस्ट लाग्यो भने जिन्दगीभरि दुःख पाइँदैन के, सुख पाइन्छ, आनन्द रमाई रमाई गर्न पाइन्छ सबै कामहरू। मैले चाहिँ चार्टर्ड एकाउन्टेन्सी जुन कोर्स लाग्यो, जुन तपाईँको यसको अडिट गर्ने काम, यतापट्टि जुन देशको जुन कानुन बनाउने ल मेकिङ बडीसम्म पुग्न सक्ने आफ्नो जुन क्यापेसिटी डेभलप गराउँछ यो कोर्सले, त्योप्रति आकर्षित भएर म चाहिँ चार्टर्ड एकाउन्टेन्सी कोर्समा इन्ट्रेस्ट। तपाईँ जहाँ अहिले चार्टर्ड एकाउन्टेन्सी पढिरहनु भएको छ एओसी, यसको पढाउने तरिका कस्तो छ र कुन लेभलको पढाइ हुन्छ त्यहाँ? अब मैले चाहिँ जब मैले टुवेल्भ क्लास भ्याएँ, मैले यहाँसकेपछि नेपालको टोटल सबै इन्स्टिच्युटहरू मैले भिजिट गरेको थिएँ, र जब मैले चाहिँ एओसीभित्र छिरेँ त्यहाँ दीपक पाण्डे सर हुनुहुन्छ हाम्रो म्यानेजिङ डिरेक्टर, दीपक सरसँग बोल्दाखेरि जसरी उहाँले मलाई इन्फ्लुएन्स गर्नुभयो, म चाहिँ अरू कुरा सोच्न सकिनँ कि सिधै दौडिँदै गएर मैले फर्म भरेर भर्ना गरेँ त्यहाँ, र जुन एक्सपेक्टेसन्स मैले त्यहाँबाट पाएको थिएँ त्यहाँभन्दा धेरै नै लेभलसँग रियालिटी, एक्सपेक्टेसनभन्दा डबल टाइमको रियालिटी राम्रो मैले त्यहाँ पाएँ। त्यहाँका टिचरहरूको पढाउने तरिका, त्यहाँको स्ट्राटेजी, त्यहाँको विकली इक्जाम्सहरू, त्यहाँको मन्थली इक्जाम्सहरू, मक इक्जाम्सहरू, जुन बोर्डको लागि प्रिपेयर गर्ने, इक्जामको लागि मात्र प्रिपेयर गर्ने, त्यहाँ तपाईँ एउटा नर्मल सिए कमन सिए बन्नुहुन्न त्यहाँ गइसकेपछि चाहिँ। तपाईँ एओसीले तपाईँलाई के सिकाउँछ भन्दाखेरि तपाईँ टप मोस्ट सिए बन्नुपर्छ, सिए मात्र न सिए त अरू पनि भइरहेका छन्, हामी त टप मोस्ट बन्नुपर्छ, टप वान बन्नुपर्छ, ऱ्याङ्क होल्डर बन्नुपर्छ, अरूभन्दा केही पृथक हुनुपर्छ भन्ने कुरा सिकाउँछ एओसीले चाहिँ। तपाईँलाई दबाब कतिको महसुस भएको छ, जस्तो क्याप वानमा फर्स्ट भए अब क्याप टू र क्याप थ्रीमा पनि उत्कृष्ट हुनुपर्छ भन्ने कुरामा? दबाबभन्दा पनि रेस्पोन्सिबिलिटी चाहिँ बढी जस्तो लाग्छ आफूलाई, होइन अब दबाब लियो भने फेरि के हुन्छ भने तपाईँको पढाइलाई ह्याम्पर गर्न सक्ने हुन्छ, त्यही भएर यस्तो आफूले गर्न सक्ने 100% इफोर्ट लगाउने हो, आफूले जे जे गर्न सक्ने गर्ने हो, अब रिजल्ट त हाम्रो हातमा छैन, मैले गर्न चाहिँ सबै गरेको हुँ, रिजल्ट जे आएको छ मेरै मेहनतले गर्दा आएको हो, के पनि लुपहोल्सहरू बाँकी थिएन भन्ने हिसाबले आयो भने चाहिँ ठिक हुन्छ। उज्जवलजी, जस्तो नेपालमा कोर्सहरू चाहिँ कतिको पाइन्छ कोर्सहरूको लागि बुकहरू, जस्तो किनकि नेपालमा धेरै मानिसहरू चाहिँ सिए पढ्ने भन्ने साथ इन्डिया जाने, होइन अरू देशहरू जाने चलन छ, तपाईँ नेपालमै पढिरहनु भएको छ र टप पनि हुनुभएको छ, कोर्स बुकहरू चाहिँ कतिको उपलब्ध हुन्छ? इन्डिया जाने जुन ट्रेन्ड थियो त्यो चाहिँ पहिला चाहिँ धेरै नै थियो, 80-20 जस्तो थियो, तपाईँको नेपालमा 20 इन्डियामा 80 थियो, अहिले तपाईँको लगभग 50-50 भन्दा पनि अझै माथि आइसकेको छ नेपालमा कोर्स चाहिँ, होइन तपाईँको अहिले नेपालमा तपाईँको बुकको एभाइलेबिलिटी छ, यदि खोज्न सक्नुहुन्छ भने तपाईँको क्यापिटलमा काठमाडौँमा तपाईँको मजाले बुकहरू पाउनुहुन्छ तपाईँले। एज अ स्टुडेन्ट तपाईँले के फिल गर्नुभएको छ, जस्तो कि सुरुमा नेपालमा जतिखेर चार्टर्ड एकाउन्टेन्ट सुरु भयो त्यतिखेर चाहिँ भारतकै कोर्सबाट नेपालमा पढाउन सुरु भएको थियो, अहिले चेन्ज गरिएको छ, त्यस कारण त्यो त्यसमा केही भिन्नता पाउनु भएको छ? हजुर, पहिला अब तपाईँको हेर्नुहुन्छ भने सबै तपाईँको इन्डियाबाटै एडप्ट गरेको कोर्सहरू थिए पहिला, अब बिस्तारै बिस्तारै अब अहिले अब भर्खर चाहिँ अस्ति भर्खर डिसिजन सुनेको थिएँ आइकेनले पनि अब नयाँ प्र्याक्टिस म्यानुअल निकाल्दैछ अरे आफ्नो, होइन अब यसरी बिस्तारै बिस्तारै अब आफै आफै गर्दै गर्दैछ, होइन गर्दै गर्दैछ, अब बिस्तारै यस्तै नै हो डेभलप हुने। यो एकाडेमिक कोर्स होइन, होइन यो प्रोफेसनल कोर्स हो, तपाईँ सुरुमै तपाईँले भन्नुभयो कि मलाई यो सिएको लाइफस्टाइल देखेर उनीहरूको उपलब्धिहरू देखेर रहर लाएर आएँ भन्नुभयो, यसको साथसाथै यो अब प्रोफेसनल कोर्स सँगसँगै एकाडेमिक कोर्स पनि अध्ययन गर्नुभएको छ कतै? हजुर, तपाईँको एओसीमा के छ भन्दाखेरि तपाईँको सिए विथ बिबिएसको सिस्टम छ, एउटा एकाडेमिक कोर्स तपाईँले लिनुभयो भने तपाईँलाई फाइदा के हुन्छ भने भोलि पर्सि गएर तपाईँ प्रोफेसनमा छिर्नुहुन्छ भने तपाईँलाई त्यो बिबिएसको कोर्स चाहिँ प्लस पोइन्ट हुन जान्छ, त्यही भएर तपाईँको एओसीमा सिए विथ बिबिएस छ, तपाईँको एओसीमा आफ्नै डाँफे कलेज छ, र त्यसपछि चाहिँ बिबिएसको पढाइ गर्छ, जुन तपाईँको क्याप वान क्लास भइसकेको छ, क्याप टू क्लास सुरु हुनुभन्दा पहिला त्यसले बिबिएसको क्लास सुरु गराउँछ र बिबिएसको क्लास चलाउँछ त्यहाँ, त्यसपछि तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँको यतापट्टि प्रोफेसनल कोर्स त छँदैछ, उतापट्टि तपाईँको एकाडेमिक कोर्स पनि चलिरहेको छ, जो तपाईँको प्लस पोइन्ट हुन्छ कि। यो एओसीले जुन सुविधा तपाईँलाई दिइरहेको छ त्यो चाहिँ अरू ज जसले सिए पढाउँछन् तिनीहरूले त्यो उपलब्ध गराएको छैन? अब त्यो चाहिँ मलाई थाहा छैन, होइन जस, तर एओसीबाट कुनै पनि यो भएन भन्ने कुरा मनमा चाहिँ कुनै पनि खर्को छैन कि, जस जे गर्नुपर्ने हो गरिरहेको छ। जस्तो तपाईँहरू जस्तै यङ मानिसहरू जो के पढौँ भनेर अन्यलमा छन् यतिखेर, उनीहरूलाई तपाईँ यो टेलिभिजनबाट के भन्न चाहनुहुन्छ, जस्तो
सीए पढ्दाखेरि के बेनिफिट छ, कतिको सहज छ, पैसाको हिसाबले, समयको हिसाबले, मेहनतको हिसाबले त्यो बताइदिनुहोस् न एकचोटि। पहिलो कुरो त मान्छेले आफ्नो इन्ट्रेस्ट पत्ता लगाउनु पऱ्यो होइन, अब उसको इन्ट्रेस्ट के छ, उसको इन्ट्रेस्ट के छ त्यसमा पढ्नु पऱ्यो मेन कुरो त। तर यदि चार्टर्ड एकाउन्टेन्सी कोर्स पढ्नुहुन्छ भने पनि तपाईँलाई एकदमै राम्रो स्कोप नेपालमा छ। नेपाल भनेको ल्यान्ड अफ अपर्च्युनिटी, यसमा के छैन भन्ने कुरा हो, यसमा बस ह्युमन रिसोर्स चाहिएको छ। के चार्टर्ड एकाउन्टेन्सी तपाईँ बन चार्टर्ड एकाउन्टेन्ट बन्नुहुन्छ भने तपाईँ प्र्याक्टिसनर बन्नुहोस्, तपाईँ बिजनेसम्यान बन्नुहोस्, नेपालमा तपाईँले जे गरे पनि छ कि, एउटा कुरोमा लिमिटेड रहेन क्या अब चार्टर्ड एकाउन्टेन्ट। जस्तो यो सिएको चाहिँ रिजल्ट आउँदाखेरि पासिङ रेट चाहिँ एकदम कम छ होइन, त्यस कारणले पनि मान्छेहरू यसतिर आकर्षित कम भइरहेछन्। तपाईँको अनुभव के रह्यो? अब यस्तो, अब म पनि क्याप्टनमै छु अहिले त होइन, हाम्रो पनि इक्जाम हुनेवाला छ। यस्तो अब इक्जाम टफ त छ, अब चार्टर्ड एकाउन्टेन्सी कोर्स भनेको टफेस्ट इक्जाम भनिसक्यो, रिजल्ट त कम त छ, रिजल्ट भन्नुपर्दाखेरि साँचो भन्नुपर्दाखेरि त्यस्तो धेरै नै रिजल्ट पास हुने छैन। तर पढ्ने हो भने चाहिँ सकिन्छ होला जस्तो लाग्छ, किनभने अब तपाईँको अस्ति वर्ष एओसीको रिजल्ट हेर्नुहुन्छ भने नेपालमा क्याप टूमा पास भएका टोटल पर्सेन्टमध्ये 30-40% बढी त एओसीबाट निस्किरहेको छ विद्यार्थी। पछि विद्यार्थी पढ्यो भने सक्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने पास नहुने भए त कोही पनि नहुनुपर्ने नि। चार्टर्ड एकाउन्टेन्ट प्रड्युस भइरहेका छन्, हाम्रो एओसीबाट कति राम्रो रिजल्ट निस्क्यो अस्ति वर्ष क्याप टूको, पास हुन्छन्, पढ्यो भने चाहिँ पास हुन्छ। मुस्किल चाहिँ छ, तर जे कुरा राम्रो मिठो फल खानुको लागि केही न केही मिहिनेत त गर्नुपर्ने हुन्छ। हस्, थ्याङ्क यू उज्जवलजी, हाम्रो कार्यक्रममा धन्यवाद। This program is supported by Pokhara University Affiliated Colleges, Uniglobe College, Nibaneswar, Novel College, Sinamangal, Rajdhani Model College, Old Baneswar, Central College of Business Management, Sinamangal, Citizen College, Sadabato, Riz Hospitality Management College, Balkumari, Lalitpur, Quest International College, Gwarko, Lalitpur, Mulpi International College, Balwatar, Apex College, Baneswar, Liberty College, Individual Progress, Namnagar, Excel Business College, an initiative of Chowdhury Group, New Baneswar. दर्शकवृन्द, यो साता पनि राजधानीमा विभिन्न शैक्षिक गतिविधिहरू भए। स्टडी लिङ्कको अन्त्यमा साताभरका यी सबै शैक्षिक गतिविधिहरू। एसियाकै प्रतिष्ठित शैक्षिक मेला सञ्चालन गर्ने संस्था अफेयर्स एक्जिबिसन एन्ड मिडियाले यसै साता दुई दिन नेपालमा द ग्रेट इन्डिया एजुकेसन फेयरको आयोजना गरेको छ। काठमाडौँको रेडिसन होटेलमा सञ्चालन भएको शैक्षिक मेलामा भारतका प्रतिष्ठित 40 बढी विश्वविद्यालय, कलेज र शैक्षिक संस्थाहरूको सहभागिता रहेको थियो। पछिल्लो समयमा आएर नेपाली विद्यार्थीहरूले छिमेकी राष्ट्र भारतका विभिन्न विश्वविद्यालय, कलेज तथा इन्स्टिच्युटहरूमा अध्ययन गर्न जाने संख्या बढ्दै गरेको विषयलाई मध्यनजर गर्दै अफेयर्सले दुई दिने वृहत भारतीय शैक्षिक मेलाको आयोजना गरेको हो। भारतमा मात्र नभई विश्वमै उत्कृष्ट शैक्षिक संस्थाका रूपमा स्थापित भएका विश्वविद्यालय, कलेज तथा इन्स्टिच्युटहरूको मेलामा सहभागिता रहनुले नेपाली विद्यार्थीलाई थप लाभ मिलेको अफेयर्सका निर्देशक विवेक शुक्लाले बताउनुभयो। एउटै छानामुनि भारतका प्रतिष्ठित 100 बढी विषयका स्नातक र स्नातकोत्तर तहका कार्यक्रमका बारेमा आम अभिभावक र विद्यार्थीले जानकारी लिएका थिए। अफेयर्स एक्जिबिसन एन्ड मिडियाले विगत 12 वर्षदेखि नेपालमा निरन्तर रूपमा भारतमा विद्यालय तह, उच्च शिक्षा तह र विश्वविद्यालय तहमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई लक्षित गर्दै मेलाको आयोजना गर्दै आइरहेको छ। मेलामा विद्यार्थी तथा अभिभावकको बाक्लो उपस्थिति रहेको थियो। अफेयर्स एक्जिबिसन एन्ड मिडियाले आयोजना गर्ने शैक्षिक मेलालाई गुणस्तरीय र विश्वसनीय मेलाको रूपमा हेर्दै आइएको छ। पायोनियर पब्लिक स्कुलले मोटिभेसनल प्रोग्रामको आयोजना गरेको छ।
स्कुलका 9 र 10 का विद्यार्थीहरूलाई लक्षित गरी काठमाडौँको बुढानी कण्ठमा अवस्थित पायोनियर पब्लिक स्कुलले इन्सपायर योर सेल्फ भन्ने नाराका साथ मोटिभेसनल प्रोग्रामको आयोजना गरेको हो। त्यस अवसरमा बाल मनोविज्ञ रविन कटुवालले विद्यार्थीहरूलाई जीवनपयोगी विभिन्न कुराहरू बताउनु भएको थियो। उहाँले अहिलेको समयमा कुनै पनि स्कुलले म्याथ र साइन्स मात्र पढाएर नहुने, विद्यार्थीहरूलाई उचित आचरण र बोलीचाली पनि सिकाउनु पर्ने बताउनुभयो। उहाँले सबै विद्यार्थी प्रथम नभए पनि सबै विद्यार्थी असल बनाउन सकिने बताउनुभयो। त्यस अवसरमा विद्यार्थीहरूलाई विभिन्न उदाहरणसहित बाल मनोविज्ञ कटुवालले आफ्ना भनाइहरू राख्नु भएको थियो। यसैबीच पायोनियर पब्लिक स्कुलले प्राइमेरी लेभलका विद्यार्थीहरूमाझ कल्चरल एन्ड फेन्सी ड्रेस कम्पिटिसनको आयोजना गरेको छ। साना साना विद्यार्थीहरू विभिन्न कल्चरल ड्रेसमा आकर्षक देखिएका थिए। त्यस अवसरमा विद्यार्थीहरूले विभिन्न गीतमा नृत्य पनि गरेका थिए। सँगै पहिरनमा सजिएका साना साना विद्यार्थीहरूले आफ्ना नाम र परिचय दिएका थिए। जेभियर एकाडेमीले आफ्नो स्थापनाको 20 वर्ष पुरा गरेको अवसरमा काठमाडौँमा फ्रेसर्स डेको आयोजना गरेको छ। त्यस अवसरमा कक्षा 11 विद्यार्थीहरूलाई लक्षित गरी ओरिएन्टेसन प्रोग्राम पनि गरिएको थियो। प्रोफेसर डाक्टर श्रीराम भगत माथेको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा कक्षा 12 विद्यार्थीहरूले कलेजसँगका विभिन्न अनुभवहरू सुनाएका थिए। प्रोफेसर डाक्टर माथेले व्यावसायिक जीवनमा सफलताका लागि विद्यार्थीहरूलाई शुभकामना दिनुभएको थियो। उहाँले जेभियर एकाडेमीले 20 वर्षको यात्रा गर्दाका विभिन्न घटनाक्रमहरूको जानकारी पनि दिनुभयो। यु नो टुडेज प्रोग्राम इज वन अफ मेनी मेनी एक्टिभिटीज द्याट वी बीन हैविंग टू सेलिब्रेट आवर 20 इयर्स अफ एकेडेमिक एक्सलेंस। नाउ 20 इयर्स इन एनी इंस्टीट्यूशन और 20 इयर्स फॉर एनी एंटिटी इज अ वेरी वेरी लॉन्ग टाइम। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुति, नृत्य र नाटक पनि प्रदर्शन गरिएको थियो। दस वर्ष सेवा गरेका कर्मचारीलाई सम्मान पनि गरिएको थियो। जेभियर एकाडेमी 1997 स्थापना भएको हो। आजको आवाज मिडियाको आयोजनामा 13 नेसनल एजुकेसन अवार्ड 2074 वितरण गरिएको छ। कार्यक्रममा 2073 सालको एसईई परीक्षामा सामुदायिक विद्यालयतर्फ उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीलाई ₹25,000 राशिको वाइवाई ज्ञान उदय पुरस्कार प्रदान गरियो। उपप्रधान तथा शिक्षा मन्त्री गोपाल मान श्रेष्ठले काठमाडौँको रसियन कल्चर सेन्टरमा आयोजित विशेष कार्यक्रममा अवार्ड प्रदान गर्नुभयो। कार्यक्रममा सेन्ट लरेन्स कलेजका प्रिन्सिपल पुरुषोत्तम महर्जन, पेन्टागन कलेजका अध्यक्ष डाक्टर एसपी सिंह लगायत शिक्षा क्षेत्रमा योगदान पुर्याउने 12 व्यक्ति र संस्थालाई अवार्ड वितरण गरियो। हामीले एक्सेलसियल छात्र सङ्घ राम्रो छ, शिक्षण शैली राम्रो छ, सिकाइ विधि राम्रो छ, सबै कुराले सर्को यति बेला हामीले शिक्षालय नामक पत्रिका तथा आजको आवाज मिडियाले संयुक्त रूपमा उनीहरूलाई अवार्ड प्रदान गरेको हो। नेसनल एजुकेसन अवार्डका अध्यक्ष श्याम थन्डुकारले शिक्षा क्षेत्रको विकासमा सहयोग पुर्याउने उद्देश्यले शिक्षा पत्रिका तथा शिक्षा क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई समेटेर निर्णायक समिति गठन गरी त्यसको सिफारिसका आधारमा पुरस्कार प्रदान गरिएको बताउनुभयो।
राजधानी मोडल कलेजले कक्षा 11 को विद्यार्थीलाई लक्षित गरी ओरिएन्टेसन प्रोग्रामको आयोजना गरेको छ। त्यस अवसरमा विद्यार्थीहरूलाई कलेजका विविध पक्षका बारेमा जानकारी गराइएको थियो। कार्यक्रममा राजधानी मोडल कलेजका प्रिन्सिपल केपी पन्तले राजधानी कलेजमाथि विद्यार्थीहरूले गरेको विश्वास खेर नजाने दावी गर्नुभयो। उहाँले अभिभावकका सपना र विद्यार्थीको क्षमतालाई कलेजले थप मलजल गर्ने पनि बताउनुभयो। कलेजका सिइओ मनदीप कर्णले विद्यार्थीहरूलाई आफ्नो अवसरलाई उपलब्धिमा बदल्न आग्रह गर्नुभयो। उहाँले विद्यार्थीहरूभित्र रहेको क्षमतालाई प्रस्फुटित गर्न कलेजले अवसर दिने पनि बताउनुभयो। त्यस अवसरमा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरिएको थियो। स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। शैक्षिक संस्था, विद्यार्थी, अभिभावक र सरकारी शैक्षिक निकाय बीचको सम्बन्ध सेतुको रूपमा प्रसारण भइरहेको स्टडी लिङ्कका बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।